problem from Bodh. अब यति नै हो मेरो चाहिँ नाम चाहिँ सुमन श्रेष्ठ म चाहिँ यता बुलाइगण्डबाट आएको छु होइन अनि आजको चाहिँ इभेन्ट अर्गनाइजर होइन अनि त्यसपछि अनि अरू त के भन्नु रमाइलो गरौँ इन्जोय गरौँ त्यही हो शर्मा त्यस पछाडि उसले भनेअनुसार चाहिँ म चाहिँ असीम शाहसँग अलिकति फेस मिल्छ अरे सो चस्मा पनि मिल्छ अरे भोइस पनि मिल्छ भोइस पनि म चाहिँ गाउँबाट आएको है जनकपुरबाट आएको हो मेरो पनि यो फर्स्ट टाइम आयो साउजन पढेको म चाहिँ ओरिजिनली फ्रम स्याङ्जा मलाई पोखरीले भन्नु पनि मिल्छ अहिले चाहिँ म रिसेन्टली तिनकुनी बस्दैछु अनि म चाहिँ नेचर लभर त्यही भएर अनि हाइकिङ त्यही भएर सबैजना चाहिँ यो ग्रुपमा चाहिँ फर्स्ट टाइम सो विस यु अल बेस्ट फर द हाइकिङ It's me, Ansa Mogar from Kathmandu. I'm a social worker. Thank you. Oh. Good morning. My name is Gamrupani. Sorry, Gamrupani. I'm also a Buddha. I'm Muslim Sardar Bhatta. Thank you. Good morning, everybody. My name is Subhash Sunar. I'm saying, I'm going to talk about it. Originally from Mahapur. Yes, Namaste. My name is Kiran Srestu. I'm going to talk about it. I'm going to talk about it. मोबाइल सोसल वर्कर भन्नु पऱ्यो अहिले चाहिँ कलङ्कीबाट गाउँको घर चाहिँ जनकपुरबाट है Thank you.
जग्गाबाट ठ्याक्क गरेर तल त्यो म सिगाउ साइडतिर झर्छ त हामीले Thank you.
I had organized more than 300 events. Right, so it's awesome for me. So I said, everyone I met, I'm going to go to the next one. I'm going to go to the next one.
अनि त्यो भएर मलाई चाहिँ जाँदा भए पनि यहाँ तर पनि के अरे ग्रुपमा मैले कोही जाने इच्छुक हुनुहुन्छ भनेर मैले भन्नुभएको अनि सुरुमा त अनि को कस्तो के थाहा हुँदैन नि त त्यही पनि अब समयबाट भेटेको मान्छे पनि के होला त्यस्तो डर हुन्छ त्योभन्दा पनि त्यो पछिको डर चाहिँ के थियो भने अब स्टुडेन्ट्सहरू नयाँ गरी नदेखेको मान्छेहरू कस्तो अलिकति अपर्टीले कति जस्तो लागेको थियो तर मलाई आएर इभन 5 मिनट बसेर त्यो गर्छ कुरा गरेर मलाई के अरे बसबाट भेट्ने बित्तिकै मलाई एकदमै पहिलेदेखि भेटेको मान्छे जस्तो लाग्यो उसले त विश्लेषण अनि त्यही हो मेन चाहिँ मलाई चाहिँ एकदम स्ट्रेन्जर भनेर एउटा पनि फिल भएन सुरुमा आउनु बेला अकवर्ड हुने अलिकति त्यो ठिकै हो तर पछि बोल्दै गएपछि अहिलेसम्म त आइएम सो एकदमै वर्षदेखि भेटेको साथीहरू मेरो अग्रजाईहरू जस्तो लाग्यो कि एकदमै एडभेन्चर साथीहरू पछि पछि पनि लुकिङ फरवर्ड गोइङ समाज असुविधा यु क्याट द यु क्याट द